So I'm here with the third lecture of the online 11th class revision series of physics, and today we are going to discuss the topic thermal properties of matter. Thermal properties भनेको के हो? Thermal properties भनेको how matter will respond when heat is provided to it. Heat दियो भने म्याटरले कसरी बिहेभ गर्छ त्यो हामी स्टडी गर्छौं under thermal properties of matter. र थर्मल प्रोपर्टीज स्टडी गर्नुभन्दा पहिला हामीलाई कुनै कुनै वर्ड्स को मिनिङ चाहिँ राम्ररी बुझिहाल्नु पर्छ अनि त्यसमध्ये एउटा हो थर्मल एनर्जी. थर्मल एनर्जी भनेको के हो? ल म्याटर इज मेड अप अफ मोलिक्युल्स हैन, एन्ड मोलिक्युल्स आर अलवेज इन मोशन. Due to their motion, they will possess some kind of energy, just like हामी भन्छौं kinetic energy. So the total kinetic energy the molecules of matter have, or the total kinetic energy a body possesses because of the motion of its particles is known as its thermal energy. यहाँ हामी confuse हुने होइन internal energy सँग. Thermal energy total kinetic energy र internal energy भनेको total energy. त्यो भने त्यसमा potential, kinetic अरु कुनै molecular फोर्स ले गर्दा हुने एनर्जी त जम्मै लिने हो भने हामी त्यसलाई भन्छौं इंटरनल एनर्जी. मोलिक्युल्स को मोशन ले गर्दा हुने काइनेटिक एनर्जी लाई मात्रै भन्दाखेरि we call it thermal energy. अब आयो what is heat? We all know heat is a form of energy and it is a measure of kinetic energy of the molecules of matter. अब त्यो भने यसमा र थर्मल एनर्जी मा के डिफरेन्स भयो यो कुरा बुझ्नु पर्यो. हीट इज द थर्मल एनर्जी इन ट्रान्जिट भने एक बडीबाट जब अर्को बडीमा थर्मल एनर्जी गइरा हुन्छ त्यसलाई चाहिँ हामी भन्छौं हीट. हीट पनि फर्म अफ एनर्जी भयो. इट इज द एनर्जी विच इज थर्मल एनर्जी विच इज मुभिङ फ्रम वन ऑब्जेक्ट टु अनदर. यो मुभ किन हुन्छ? इट मुभ्स ड्यू टु टेम्परेचर डिस्टेन्स. एनर्जी हिट एनर्जी और थर्मल एनर्जी फ्लो स्पोन्टेनियसली. स्पोन्टेनियसली भने आफै स्वतः कि हामीले गर्नु पर्दैन. यतिकै एउटा हट बडी छ एउटा कोल्ड बडी छ. हीट विल अटोमेटिकली फ्लो फ्रम हट बडी टु कोल्ड बडी व्हेन दे आर ब्रॉट इन कन्ट्याक्ट. अब एकअर्काको कन्ट्याक्टमै छैन भनेको कुरा छैन, बट व्हेन टु बडीज आर ब्रॉट इन कन्ट्याक्ट विथ इच अदर एन्ड देयर इज अ टेम्परेचर डिफरेन्स, then thermal energy from one body will the body with higher temperature will go to the body at lower temperature, and this thermal energy in transit, this moving thermal energy is known as heat. We can also say that thermal heat is a mode of transfer of thermal energy. यहाँ एउटा वर्ड चाहिँ मैले धेरै चोटी ल्याएको छु, टेम्परेचर. सो व्हाट इज टेम्परेचर? टेम्परेचरले के देखाउँछ? बडी हट छ भने त्यसको टेम्परेचर बढी छ, बडी कोल्ड छ भने हामी भन्छौं त्यसको टेम्परेचर कम छ. सो टेम्परेचर इंडिकेट्स द डिग्री अफ हटनेस और कोल्डनेस अफ अ बडी. साइन्टिफिक टर्म्स मा भन्ने हो भने टेम्परेचर इज द मेजर अफ एभरेज काइनेटिक एनर्जी अफ द पार्टिकल्स अफ द बडी. त्यो पार्टिकलमा फरक फरक काइनेटिक एनर्जी हुन्छ, डिफरेंट हुन्छ, कहिले बढी हुन्छ कहिले कम हुन्छ, बट व्हेन वी टेक द एभरेज काइनेटिक एनर्जी अफ द पार्टिकल्स, दैट एभरेज काइनेटिक एनर्जी इज नोन एज टेम्परेचर. Temperature measures the average kinetic energy of the molecules of matter, while thermal energy is the total kinetic energy of the molecules of the matter. यो कुरा चाहिँ एकदम क्लियर गर्नुपर्छ र यो एक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ. Here I have a cup of tea which is at 80 degrees centigrade and a jug full of lemonade which is at 5 degrees centigrade. एउटाको टेम्परेचर 80 डिग्री छ, एउटाको टेम्परेचर 5 डिग्री छ. So no doubts the tea which is at 80 degree centigrade is hotter compared to lemonade which is at 5 degree centigrade, so it is colder. So तपाईलाई यतिकै र्यान्डमली कसैले सोध्यो भने कुन चाहिँमा बढी हिट छ त्यसले लेमनले के भनिदिन्छ? टी इज hotter, टी हैज मोर हिट. त्यो एकदम रङ हो. किन रङ हो भने हिट इज द thermal energy of the matter of the body and temperature is the average kinetic energy of the body. अब यहाँ 80 डिग्री सेंटीग्रेड था भने नो डाउट टी को मॉलिक्यूल्स को एवरेज काइनेटिक एनर्जी बढी छ compared to the average kinetic energy of the molecules of lemonade. तर टोटल यो कपमा कति एनर्जी छ र टोटल यो लेमोनेडमा कति एनर्जी छ त्यसले उसको हिट भन्ने हो नि.
यसलाई यसरी बुझौं, अनु कपमा x नम्बर अफ मोलिक्युल्स छ, ठीक छ, अनि यो सबै x मोलिक्युल्सको काइनेटिक एनर्जी जति मोलिक्युल्स लेमिनेटमा छ त्यो भन्दा धेरै बढी छ, किनभने ईको टेम्परेचर नै बढी छ, इट इज एट 80 डिग्री सेन्टिग्रेड। तर टोटल एनर्जी कति छ? ल मानु 80 डिग्री सेन्टिग्रेड मिन्स एभरेज काइनेटिक एनर्जी छ, जस्ट एउटा र्यान्डममा भन्ने हो भने ल 1000 into x भने त्यो कति भयो? 1000x joules will be the total energy in that cup of tea. अब lemonade में मानू already molecules में 1000x छ. There are 1000 times more molecules in this full jug of lemonade than that small cup of tea. भने त्यसमा molecules कति छ? 100x. र त्यसमा energy चाहिँ कति छ? ल मानू त्यसमा छ say energy is just say 5. So 5 into 1000x, that becomes how much? 5000x joules. So total energy चाहिँ कहाँ बढी भयो? In the jug of lemonade. So even though a body is at a lower temperature, it may be that it has more heat. अब यहाँ मैले एक कपै लेमोनेड राखेको भए दुईटा बराबरी मोलिक्युल्स भए, नो डाउट 80 डिग्री सेन्टिग्रेड में भएको एक कप चियाको हिट कन्टेन्ट त्यति नै कप को lemonade भन्दा बढी हुन्छ. But when I am comparing this cup of tea which is at 80 degree centigrade and this jug of lemonade which is at 5 degree centigrade, I find that there is more heat into this lemonade which is at 5 degree centigrade, because even though its kinetic energy is less, average kinetic energy यो jug मा भएको molecules को कम छ, तर total kinetic energy जग में भएको मोलिक्युल्स को जम्मै को एनर्जी टोटल गरे भने त्यो टोटल बढी आउँछ. क्लियर? नाउ देयर आर सम कमन मिस्टेक्स जो चाहिँ हामी यहाँ लाइन बाइ लाइन गर्दै जाउँ. हामीलाई के लाग्छ? दुईटा ऑब्जेक्ट को टेम्परेचर सेम छ भने तिनीहरुको हिट बराबरी छ. दिस इज रङ. हामीलाई के लाग्छ? इफ वन ऑब्जेक्ट इज एट हायर टेम्परेचर, एउटा बॉडी को टेम्परेचर 80 डिग्री छ भने अनि अर्कोको 5 डिग्री छ भने 80 डिग्रीमा भएकोमा बढी हिट हुन्छ. त्यो एउटा मिसकन्सेप्ट छ. दिज आर द कमन मिस्टेक्स व्हिच यु शुड नो इज नॉट करेक्ट. हामीले त्यो ट्रुथ के बुझ्नु पर्छ भने द अमाउन्ट अफ हिट कन्टेन्ड इन एन ऑब्जेक्ट इट डिपेन्ड्स अपॉन द मास और साइज अफ द ऑब्जेक्ट. धेरै ठुलो बॉडी छ भने त्यसको एभरेज काइनेटिक एनर्जी कम भए पनि टोटल काइनेटिक एनर्जी कि टोटल थर्मल एनर्जी कि टोटल हिट बढी हुन सक्छ. Now suppose I have two bodies जसको मास चाहिँ सेम छ, त्यति बेलामा चाहिँ जसको टेम्परेचर बढी छ त्यसमा चाहिँ बढी हिट हुन्छ. And it also depends upon the type of substance. 1 किलो एक सब्सटेंस को हिट कन्टेन्ट सधैँ बराबरी भने हुँदैन. फरक फरक सब्सटेंसेस को गिवन अमाउन्ट मा हिट कन्टेन्ट डिफरेन्ट हुन सक्छ. यहाँ हामीले सबैजनाले घरमा इलेक्ट्रिक रड युज गर्छौं पानी तताउनको लागि, ठीक छ. यो एक्जाम्पलबाट त्यो जुन टोटल हिट कन्टेन्ट क्यान बी मोर इभन इफ द बॉडी इज एट लो टेम्परेचर अझै क्लियर हुन्छ. र हामीले एउटा एक बकेट पानी छ हामीसँग, पुरै बकेट पानीमा त धेरै धेरै मोलिक्युल्स अफ वाटर छ. त्यसमा चाहिँ हामी आइरन रड हाल्छौं. आइरन रड त सानो छ, त्यसमा नम्बर अफ मोलिक्युल्स एकदम कम छ. त्यसलाई हामी जब हिट गर्छौं टेम्परेचर रड को धेरै बढ्छ. एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स अफ द रड धेरै छ, तर मोलिक्युल्स आफै कम भएको भएर रड को टोटल एनर्जी कम छ. टोटल हिट अफ द रड इज लेस इवन दो इट्स टेम्परेचर इज भेरी हाई. र हिट चाहिँ कहाँबाट कहाँ फ्लो गर्छ? बढी हिट देखि कम हिट त होइन. हिट फ्लोज फ्रम हाई टेम्परेचर टु लो टेम्परेचर. यो कुरा एकदम क्लियर हुनुपर्छ. र म एउटा एक्जाम्पल चाहिँ सधैँभरि दिन्छु. It is like, say we have two tanks. One is of 100 liter and another is of 10,000 liter. 10,000 liter को tank तल छ, 100 liter को tank माथि छ. हामीले दुईटालाई कनेक्ट गरिदिए भने अल्दो पानी तो माथि 100 liter को मा कम छ, तर पानी सधैँ माथिको लेभलबाट तल जान्छ. ठीक छ. अब यही 100 liter र यो 10,000 liter को ट्याङ्क बराबरी लेभलमा राख्दिए, तिनीहरुको पानीको लेभल बराबरी छ. अब यिनीहरुलाई कनेक्ट गरिदिए भने पनि हिट कहाँबाट कहाँ जान्छ? पानी कहाँबाट कहाँ जान्छ? दुईटाको लेभल बराबरी छ,
कतै जाँदैन। सो इट इज पोसिबल कि हामीसँग दुईटा बडिज छ, दुईटाको हिट डिफरेन्स छ, एउटामा हिट बढी छ, एउटामा हिट कम छ। उनीहरूलाई थर्मल कन्ट्याक्टमा ल्याए, उनीहरूको टेम्परेचर सेम छ भने नेट हिट फ्लो हुँदैन। उनीहरूको टेम्परेचर डिफरेन्स छ भने मात्र हिट विल फ्लो गर्छ भने कुन डाइरेक्सनमा? हायर टेम्परेचर टु लोवर टेम्परेचर। ठीक छ? सो हाम्रो बकेट अफ वाटरमा हिट कन्टेन्ट बढी छ तर उसको टेम्परेचर कम छ। जुन रड छ त्यो हिट कन्टेन्ट उसको कम छ तर टेम्परेचर बढी छ। सो हिट फ्लोज फ्रम द आयरन रड टु द बकेट अफ वाटर। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ एक्जाम पोइन्ट अफ भ्यूले। व्हाट इज द डिफरेन्स बिट्विन हिट एन्ड टेम्परेचर? अघि मैले जति कुरा डिस्कस गरेको छु त्यसैलाई नि यहाँ टेबुलर फर्ममा राखेको छु। त्यो राख्ने रिजन के, तपाईहरुलाई थाहा भए पनि लेख्न चाहिँ कहिलेकाहीँ प्रब्लम हुन्छ। सबै त्यही कुरा छ, टेबुलर पोइन्ट वाइज बनाएर यहाँ लेख्दै छु। तपाईहरुले स्लाइडलाई पज गरेर त्यो चाहिँ कपीमा सारिहाल्नु। एकचोटी सार्दाखेरि बुझेर सार्नु है, केही नहाल्नु। यसमा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यो हो, the seventh point. When two bodies can be in thermal equilibrium without having the same amount of heat. हामीसँग दुईटा बडिज ए र बी हुन सक्छ, त्यसमा एउटामा बढी हिट छ, एउटामा कम हिट छ, तर उनीहरू थर्मल इक्विलिब्रियममा हुन सक्छ। थर्मल इक्विलिब्रियम मीन्स उनीहरू एकबाट अर्कोमा हिट ट्रान्सफर भइरहेको छैन। एन्ड व्हेन इज दैट पोसिबल? व्हेन द टू बडिज आर एट सेम टेम्परेचर। उनीहरूको हिट कन्टेन्ट डिफरेन्ट छ, टेम्परेचर सेम छ भने एउटाबाट अर्कोमा हिट जाँदैन। दुईटा बडिजमा हिट ट्रान्सफर भइरहेको छैन डज नट मीन बोथ हैव इक्वल अमाउन्ट अफ हिट। इट ओन्ली मीन्स दैट बोथ हैव सेम टेम्परेचर। जस्तै दुईटा ट्याङ्कलाई जोड्यो भने पानी एकबाट अर्कोमा गइरहेको छैन डज नट मीन बोथ द ट्याङ्क्स हैव इक्वल अमाउन्ट अफ वाटर। इट ओन्ली मीन्स बोथ हैव द वाटर लेभल इक्वल। ठीक छ? ल, यो चाहिँ एउटा एकदम लकी क्वेसन भएर एक दुईचोटि सोधेको छ। The earth is not in thermal equilibrium with the sun, whose temperature is 5800 Kelvin. यति भयो भने हामी सबैजना त अहिलेसम्म कबाब बनिसकेका हुन्छ। But the question is, why aren't these two bodies, sun र earth, thermal equilibrium मा किन छैन? ल, sun र earth thermal equilibrium मा हुनको लागि दुईटाको टेम्परेचर सेम हुनु पर्यो। अब earth is very small compared to the sun and it is not in touch with the sun, है? बीचमा चाहिँ there is a cold universe, universe जसको टेम्परेचर around 2.7 Kelvin, एकदम कम छ। सनबाट आउने एनर्जी जुन अर्थमा पुग्छ, इट इज नट इनफ टु रेज इट्स टेम्परेचर टु 5800 केल्भिन। जुन दिन अर्थको टेम्परेचर 5800 केल्भिनमा पुग्छ त्यो दिन दुईटा चाहिँ थर्मल इक्विलिब्रियममा आइहाल्छ। बट दैट इज नट पोसिबल। व्हाई? बिकज अर्थ इज भेरी स्मल, इट इज भेरी फार अवे फ्रम द सन एन्ड देयर इज अ कोल्ड युनिभर्स इन बिट्विन। अर्थले जति हिट पाइरहन्छ उसले सँगसँगै रेडिएट पनि गरिरहन्छ। एउटा रिजन यसमा यो पनि भनिन्छ, अर्थ स्फेरिकल इन शेप, आधी टाइम मात्रै 12 घण्टा मात्रै सनलाई फेस गर्दाखेरि एनर्जी लिइरा हुन्छ, हाफ पार्टले एनर्जी लिइरा हुँदैन। इफेक्टिभली अर्थले यति एनर्जी पाउँदैन कि उसको टेम्परेचर सनको टेम्परेचरको बराबरी पुगोस्। सो दे आर नट इन थर्मल इक्विलिब्रियम। यहाँ सबभन्दा इम्पोर्टेन्ट बुझ्नु पर्ने कुरा चाहिँ के छ? थर्मल इक्विलिब्रियम भनेको के हो? इट जस्ट मीन्स बोथ द बॉडीज आर एट सेम टेम्परेचर। It does not mean both the bodies have same thermal energy. It does not mean both the bodies have same internal energy. Bodies are in thermal equilibrium. There is no heat transfer. It only means that both the bodies have same temperature. अब यहाँ भनिरहेको छु म, धेरैचोटि भनिसके, heat flows from high temperature to low temperature. किन हैन यतिकै ल भनिरहेको छ भनेर मान्ने होइन। Why does heat flow only from high to low temperature? त्यसको लागि चाहिँ के बुझ्नु पर्यो? If a body is at higher temperature, higher temperature छ भने के हो? Temperature is the measure of average kinetic energy. So if I say a body A is at higher temperature, it means के भने के हो? उसको molecules को average kinetic energy बढी छ। Suppose I have another body B, उसको temperature कम छ, that means उसको molecules को average kinetic energy कम छ।
ठिक छ, ए को मोलिक्युल्सको एभरेज काइनेटिक एनर्जी बढी छ, उसको टेम्परेचर बढी छ, बी को एभरेज काइनेटिक एनर्जी कम छ, उसको टेम्परेचर कम छ। अब ए को पार्टिकल्स चाहिँ जोडले भाइब्रेट गर्छ, दे गट मोर काइनेटिक एनर्जी, द भाइब्रेटिङ विगरसली, यो विगरसली भाइब्रेट गर्दाखेरि when they are brought in thermal contact with B molecules which are moving slowly, and they will hit these slowly moving molecules and transfer their energy to the other. एकजना जोडले भागिरहेछ, एकजना बिस्तारै भागिरहेछ। जोडले भाग्ने मान्छे जब बिस्तारै भाग्ने मान्छेसँग ठोकिन्छ उसले आफ्नो एनर्जी त्यसलाई दिइदिन्छ। भने बिस्तारै जानेको एनर्जी चाहिँ बढ्छ र जोडले जानेको एनर्जी चाहिँ घट्छ। तो बी को टेम्परेचर बढ्दै जान्छ, ए को टेम्परेचर घट्दै जान्छ। इभेन्चुअली दुईटाको टेम्परेचर एक लेभलमा पुगिहाल्छ, सेम भइहाल्छ, एन्ड देन देयर इज नो नेट heat transfer. Both the bodies come at the same temperature. I hope it is clear. So clear bhayapachi ko course ma aako thermometry. Metry means measurement, thermo means temperature. So thermometry is the science of temperature and its measurement. And the instrument which we use to measure temperature is thermometer. धेरै किसिमको थर्मोमिटरहरू हुन्छ, तर हामीले धेरै राम्ररी पढ्ने हो मर्करी एन्ड एल्कोहल थर्मोमिटर। ठीक छ, मर्करी थर्मोमिटर, एल्कोहल थर्मोमिटर आई एम प्रिटी श्योर सबैजनाले हेरेकै छ। यो कुन प्रिन्सिपलमा काम गर्छ भने हामीलाई थाहा छ कि मर्करी or any substance for that instance, it will expand when heated. यसलाई हिट गर्यो भने expand हुन्छ, and if I say that the body is in thermal equilibrium, it means that the temperature of that body is the same as the body with which it is in thermal equilibrium. यो दुईटै प्रिन्सिपल यहाँ काम लाग्छ। कसरी काम लाग्छ भने थर्मोमिटरमा भएको जुन सब्सटेन्स छ, we know when it is given heat, it becomes hotter, it expands. ल मानु हामीले 10 डिग्री उसको टेम्परेचर बढ्दाखेरि मानु 5 mm उसको एक्सपेन्सन आएछ। यो एकदम ऱ्यान्डम नम्बर्स मैले बुझाउनको लागि मात्र लेखेको। We really don't have any substance which expands by 5 mm for 10 degree centigrade. Example को लागि मानु मैले लेखेको जुन सब्सटेन्स छ उले 10 डिग्री सम्म हिट भयो भने 10 डिग्री त्यसको टेम्परेचर बढ्यो भने उसको लेन्थ 5 mm बढ्छ। अब त्यही सब्सटेन्स जब म हेर्छु कि उ चाहिँ 2.5 mm मात्र बढ्या छ, I can infer कि the temperature has increased by 5 degree. यो जुन इन्फर गर्ने कुरा छ that is known as calibration. यही कुरा यहाँ लेखेको छ, when a substance gets hotter, it expands, and the expansion is proportional to the increase in temperature. जति टेम्परेचर बढ्यो त्यही अनुपातमा त्यसमा एक्सपेन्सन भइरहेछ। We measure its temperature by calibrating it against the expansion. र 80 डिग्री बढ्दाखेरि it expansion भयो, त्यो हिसाबले हामी त्यसमा रिडिङ राखिदिन्छौँ। ठीक छ, अब यो थर्मोमिटरले जुन बडीको कन्ट्याक्टमा राखे, हामीलाई जसको टेम्परेचर लिनु छ त्योसँग म यो थर्मोमिटरलाई टच गर्छु। अब टच गरे त्यो बडीको टेम्परेचर थर्मल इक्विलिब्रियम आएपछि के हुन्छ, त्यो बडीको टेम्परेचर र थर्मोमिटरमा भएको लिक्विडको टेम्परेचर सेम हुन्छ। मैले मेजर गरिरहेको लिक्विडको टेम्परेचर हो, बट इट इज द सेम एज द टेम्परेचर अफ द बडी हुज टेम्परेचर आई एम ट्राइङ टु टेक युजिङ द्याट thermometer. यो कुरा एउटा एक्जाम्पलबाट अझै क्लियर हुन्छ। सपोज आई पुट द थर्मोमिटर इन हट वाटर एन्ड रिकॉर्ड द टेम्परेचर। मैले हट वाटरमा राखेँ र मानु 80 डिग्री सेन्टिग्रेड त्यसको रिडिङ आयो। व्हाट टेम्परेचर दिस 80 डिग्री सेन्टिग्रेड जुन रिडिङ छ यसले कसको टेम्परेचर भन्छ त? मैले जब थर्मोमिटरलाई पानीमा राखेँ, थर्मोमिटरमा भएको मर्करी एक्सप्यान्ड भयो। कतिको एक्सप्यान्ड भयो त्यो स्केलमा अलरेडी क्यालिब्रेटेड थियो कि यतिसम्म एक्सप्यान्ड भयो भने यसको टेम्परेचर भएको कति 80 डिग्री सेन्टिग्रेड। यो 80 डिग्री सेन्टिग्रेड कसको टेम्परेचर छ? मर्करीको। ठीक छ, तर हामीले यसलाई पानीमा हालेको छ। पानी र मर्करी दुईटै थर्मल इक्विलिब्रियममा छ। कसरी हामीले थाहा पाएको? बिकज इट इज नो मोर एक्सप्यान्डिङ। एक्सप्यान्ड जबसम्म एक्सप्यान्ड भइरहेको थियो हामीले रिडिङ दिँदैन नि, हामी थर्मोमिटरलाई राखेर एकछिन रोक्छौँ। जबसम्म ऊ जति एक्सप्यान्ड हुनु छ भएर constant reading आएपछि हामी भन्छौँ कि ल अब टेम्परेचर नोट गरौँ कति आएछ। सो मर्करी इज इन थर्मल इक्विलिब्रियम विथ द हट वाटर, इट इज टेकिङ नो मोर हिट फ्रम द हट वाटर। त्यो भने मर्करी एन्ड वाटर आर इन थर्मल इक्विलिब्रियम।
जतिखेर दुईटाको टेम्परेचर सेम हुन्छ, सो थर्मोमिटरमा जुन 80 डिग्री सेन्टिग्रेड टेम्परेचर अफ द mercury हामीले निकालेको छ, it is the same as the temperature of the water which we are measuring. So we say thermometers work on the principle of first thermal expansion of liquid and second thermal equilibrium. यो दुईटै कन्सेप्ट्स लगाएर we measure the temperature. अब यहाँ एक्सपेन्सन को वाला यो mercury र alcohol thermometer बाहेक there are many other types of thermometers also. Vapor pressure लाई क्यालिब्रेट गरेको vapor pressure thermometer, resistance हिट गरेपछि टेम्परेचर बढेपछि रेजिस्टेन्स कसरी भेरी गरिरहेछ त्यसलाई क्यालिब्रेट गरेपछि रेजिस्टेन्स थर्मोमिटर, थर्मोइलेक्ट्रिक थर्मोमिटर्स, रेडिएसन थर्मोमिटर्स र अहिले इन्फ्रारेड थर्मोमिटर त सबैजनाले हेरेछ हैन, त्यो पेशेन्ट्सहरुको त्यो एयरपोर्टमा पनि जहाँ भयो नि त्यो टाढैबाट त्यो नोट गर्ने रिडिङ. So what we are measuring over there is the infrared radiation which comes from the body. हाम्रो बडीमा अब molecules are moving, केही न केही हिट छ, काइनेटिक एनर्जी छ, त्यो मुभमेन्टले गर्दा हाम्रो बडीबाट इन्फ्रारेड रेडिएशन्स निस्किरहेको हुन्छ. त्यो थर्मोमिटरले त्यो इन्फ्रारेड रेडिएशन्सलाई क्याप्चर गरेर इट कन्भर्ट्स इट इन्टु करन्ट अनि त्यसलाई क्यालिब्रेट गरेर उसले रिडिङ दिन्छ. ल यति रेडिएसन आइरहेछ, द्याट मिन्स टेम्परेचर इज दिस मच. त्यो उसको टेम्परेचर बढी छ बडीको भने त्यसले दिने इन्फ्रारेडको क्वान्टिटी बढ्छ, करन्ट बढ्छ अनि त्यो इन्फ्रारेड थर्मोमिटरले बढी रिडिङ देखाउँछ. यहाँ चाहिँ कन्ट्याक्ट पनि गर्नु परेन. विदाउट कन्ट्याक्टलेस थर्मोमिटर्स अहिले चाहिँ यो कोभिडको बेलामा यसरी युज भइरहेछ. टेम्परेचर स्केल्स. There are two main scales which are used, Celsius and the Fahrenheit scale. Celsius scale ma boiling point is 100 degree, Fahrenheit ma 212, freezing point in Celsius scale is 0 degree and 32 degree Fahrenheit in the Fahrenheit scale. Scientific purpose को लागि हामीले एउटा Kelvin scale पनि युज गर्छौं. Kelvin scale starts from absolute zero. Absolute zero त्यो टेम्परेचर भन्छ where all the molecular motion stops. केही काइनेटिक एनर्जी छैन भने त्यसलाई एब्सोल्युट जीरो भन्छ एन्ड त्यसपछि चाहिँ बढ्दै जान्छ. सो केल्विन स्केलको रिडिङ इनिशियल स्टार्ट्स फ्रम 0. इट हैज नो नेगेटिभ रिडिङ्स. र केल्विन स्केलमा बोइलिङ पोइन्ट इज 373.15 K एन्ड फ्रीजिङ पोइन्ट इज 273.15 K. यो सबैको मैले बोइलिङ पोइन्ट, फ्रीजिङ पोइन्ट यो फिक्स पोइन्ट्स किन भनिरहेको छु भने त्यसको युज चाहिँ तपाईहरुलाई थाहा हुन्छ when we try to convert the reading of one scale into another. कुनै पनि दुईटा स्केल्सलाई कम्पेयर गर्नको लागि हामीले उसको कुनै न कुनै दुईटा फिक्स्ड पोइन्ट्स लिनु पर्छ. र मोस्ट जनरली युज्ड इज द बोइलिङ पोइन्ट एन्ड द फ्रीजिङ पोइन्ट. कुनै पनि दुईटा स्केल्सलाई कम्पेयर गर्नु छ भने त्यसको बोइलिङ पोइन्ट र फ्रीजिङ पोइन्टको टेम्परेचर थाहा भयो भने हामीले बाकी रिडिङ्स पनि कम्पेयर गर्न सक्छौं. कसरी भने यो So यहाँ मैले यो बनाएको छ. This is a Celsius scale. यसको ice point 0 degree, steam point 100. This is the Fahrenheit scale, 32 degree 212. The Kelvin scale 273.5 र 273.15 and 373.15. Its ice point and steam point. ल मानौ मलाई केल्विन स्केल र फेरेनहाइट स्केलको बीचमा कन्भर्जन गर्नु छ. सो आई प्लट अ ग्राफ. त्यसमा चाहिँ मैले सेल्सियस चाहिँ एक्स एक्सिसमा राखेको छ र फेरेनहाइट चाहिँ वाइ एक्सिसमा. बोइलिङ पोइन्ट र आइस पोइन्ट र स्टीम पोइन्टलाई चाहिँ दुईटा फिक्स्ड पोइन्ट माने. ल यहाँ आइस पोइन्टमा एक्स एक्सिसको रिडिङ कति छ 0, वाइ एक्सिसको 32. आइस पोइन्ट इन सेल्सियस इज 0 डिग्री एन्ड फेरेनहाइट इज 32. र बोइलिङ पोइन्ट यो अर्को फिक्स्ड पोइन्ट. यहाँ चाहिँ एक्स एक्सिस को सेल्सियस को रिडिङ कति छ 100 डिग्री अनि फेरेनहाइट को वाइ एक्सिस को रिडिङ कति छ 212 फेरेनहाइट. यो दुईटा पोइन्टलाई जोइन गरेर आई गेट अ स्ट्रेट लाइन. यु अलवेज गेट अ स्ट्रेट लाइन व्हेन यु जोइन द पोइन्ट्स. ठीक छ. अब कुनै पनि एउटा गिवन पोइन्ट ल मानौ यो पोइन्ट यहाँको जुन छ यसको रिडिङ छ C on the Celsius and F on the Fahrenheit scale. यो भयो भने मलाई कुनै एउटा थाहा छ कि यो सेन्टिग्रेड स्केलमा चाहिँ C छ भने F को भ्यालु म आफै निकाल्न सक्छु. कसरी भने यहाँ हेर्नु त यो ट्रायंगल बनेको छ. यहाँबाट एउटा परपेन्डिकुलर यहाँ तल ड्रप गर्ने
and we get these two triangles. This bigger triangle इसको भित्र यो सानो ट्रायंगल छ ठीक अब यो दुईटै ट्रायंगल सिमिलर छ यो दुईटै 90 डिग्री छ this angle is common so third angle will also be same and the two triangles are similar triangles को property के हुन्छ ratio of its sides is always equal र म यो x axis तिरको sides को ratio र y axis तिरको sides को जब ratio लिन्छु यो सानो ट्रायंगल को x axis तिरको यो लेन्थ कति छ यो point छ 0 this point is c so भने यो length c minus 0 so c minus 0 अनि यसको y axis को कति भयो c minus 0 यो भयो 100 minus 0 so x axis को हामीले कम्पेयर गर्ने हो भने c minus 0 over 100 minus 0 y axis को sides लाई कम्पेयर गर्ने हो भने this is f minus 32 यो हो 212 minus 32 so I get this relation यो अगाडिको यो दुईटै रिडिङ छ f minus 32 over 212 minus 32 is equal to c minus 0 over 100 minus 0 र यही अगाडि मैले थर्ड पोइन्ट यो केल्विन को पनि मार्क गरेको भए I would have got k minus 273.15 upon 373.15 minus 273.15 यो जम्मै तीनटै बराबरी हुन्थ्यो रेशियो किन बराबरी हुन्थ्यो we get two similar triangles ठीक छ त हामीले यसबाट के इन्फर गरे always reading in any scale minus ice point in that scale upon steam point in that scale minus ice point in that scale is always constant भने कुनै given one scale मा हामीलाई यो रिडिङ थाहा छ भने the same यही रेशियो सेकेन्ड स्केल मा पनि बराबरी हुन्छ यसलाई चाहिँ हामी कहाँ युज गर्छौं अब हामीसँग 6 वटा भेरिएबल भयो हैन आइस पोइन्ट इन स्केल 1 boiling steam point in scale 1 reading in scale 1 ice point in scale 2 steam point in scale 2 reading in scale 2 अब यो 6 वटा भेरिएबल छ यिनीहरुको रिलेसन छ र 5 वटा कुनै पनि क्वान्टिटीज हामीलाई थाहा भए भने we can always find the sixth unknown र तपाईहरुलाई फ्यामिलियर भएको रिलेसन चाहिँ या C मा यो relation तपाईहरु everybody all of you are familiar with this relation C by 5 is equal to F minus 32 over 9 is equal to R by 4 which is equal to K minus 273 by 5 यो आको चाहिँ कहाँबाट छ this ratio reading minus ice point upon steam point minus ice point in any given scale is constant ठीक छ अब यही युज गरेर you can solve any numerical of thermometry can be solved by just knowing one thing. Reading in any scale minus ice point in that scale upon steam point in that scale minus ice point in that scale. यो जम्मै एउटै स्केल को है this ratio is always constant. यही रेशियो एउटा स्केल को लागि निकाल्ने यही रेशियो अर्को स्केल को लागि निकाल्ने र दुईटालाई इक्वेट गर्दिने 5 वटा भेरिएबल 6 वटा भेरिएबल हुन्छ कुनै पनि 5 वटा कुरा थाहा छ भने we can always find the sixth one ल अब यो अलिअलि न्यूमेरिकल्स गरौँ यो न्यूमेरिकल्स म बुझाइदिन्छु तपाईहरुलाई you need to solve these numericals and send these answers to me on my messenger or college email ID the first 3 people who send me the answers will get some gift and those who have been my students भएकोहरुलाई थाहा छ म यतिकै भन्दैन when I say I will give a gift I really give a gift ठीक छ so म एक्सप्लेन पनि गरिरहेको छु है the first question is a faulty thermometer has its fixed points -2 and 98 भनेपछि हाम्रो जुन faulty thermometer scale छ त्यसको ice point कति भयो -2 steam point कति भयो 98 what is the correct temperature in Celsius if this thermometer reads 20 र यही faulty scale मा रिडिङ चाहिँ कति भयो 20 भने हामीलाई faulty scale को रिडिङ थाहा छ ice point थाहा छ steam point थाहा छ र Celsius को ice point र steam point त हामीलाई थाहा छँदै छ 0 and 100 त्यो भन्नै पर्दैन so can we find the sixth variable which is the correct temperature in the Celsius scale I hope तपाईहरुले बुझ्नु भएको छ र यो क्वेशन सल्भ गरेर आन्सर कति आउँछ मलाई खबर गर्नु है अब यो सेकेन्ड क्वेशन A thermometer has wrong calibration. ल यसको स्केल ही बिग्रिया छ
डिग्री को स्केल को आइस पॉइंट हो -10 डिग्री, ठीक छ। उसको रीडिङ छ 60 डिग्री, ठीक छ। करेक्ट थर्मोमिटर को हो 50 डिग्री भनेपछि जुन करेक्ट स्केल छ त्यसमा रीडिङ छ 50 डिग्री र करेक्ट सेन्टिग्रेड स्केलमा आइस पॉइंट कति भयो 0 डिग्री, बोइलिङ पोइन्ट कति भयो, स्टीम पोइन्ट कति भयो 100 डिग्री भने करेक्ट स्केलको तीनटै कुरा हामीलाई थाहा छ 0, 100 एन्ड 50। फल्टी स्केलको हामीलाई आइस पोइन्ट थाहा छ, रिडिङ थाहा छ। यो फल्टी स्केलको बोइलिङ पोइन्ट कि स्टीम पोइन्ट निकाल्न सकिन्छ कि सकिँदैन, यही इक्वेसन युज गर्ने हो। यहाँ चाहिँ पाँचवटा भेरिएबल्स कसको भ्यालु हामीलाई थाहा छ, आइस पोइन्ट अन फल्टी स्केल थाहा छ, रिडिङ अन फल्टी स्केल थाहा छ, करेक्ट स्केल सेल्सियस स्केल को आइस पोइन्ट थाहा छ, सेल्सियस स्केल को स्टीम पोइन्ट थाहा छ 0 एन्ड 100 अनि यसको आइस सेल्सियस स्केल को रिडिङ पनि थाहा छ 50 डिग्री। फल्टी स्केल को स्टीम पोइन्ट कि बोइलिङ पोइन्ट त्यसबाट निकाल्न सकिन्छ। मैले अघि नै भनेको थिएँ हामीसँग इक्वेसन छ, 6वटा भेरिएबल छ, कुनै 5वटाको भ्यालु थाहा छ भने 6th निकाल्न सकिन्छ, ठीक छ। एन्ड देन द थर्ड क्वेसन, at what temperature do a Fahrenheit thermometer and Celsius thermometer show same reading? Same reading छ भने हामी के गर्छौं यसमा दुईटाकै रिडिङ को ठाउँमा x राख्दिने। x is the reading in Fahrenheit thermometer, x is the reading in Celsius thermometer. Fahrenheit को आइस पोइन्ट 32, स्टीम पोइन्ट 212, सेल्सियस को 0 एन्ड 100। र यो अब यहाँ हामीलाई चारवटा कुरा थाहा छ, 5 र 6 दुईटै x छ, एउटा मात्र भेरिएबल भयो हैन। अब त्यो इक्वेसनमा राखेर फाइन्ड द भ्यालु अफ x एन्ड यु हैव टु राइट दिस आन्सर टु मी। यो न्यूमेरिकल अझै छ। देयर इज अ र्युमर स्केल, यसको आइस पोइन्ट गिवन छ। यो र्युमर स्केल नाम दिया छ जुन स्केल पनि इट इज नासा स्केल or it is the XYZ person scale which says the ice point is 0 degree and steam point is 80 degree. एउटा कुनै पनि हामीले स्केल लिए त्यो स्केल को रिडिङ हम 20 डिग्री सेन्टिग्रेड को रिडिङ त्यो स्केलमा कतिको हुन्छ यु हैव टु फाइन्ड। So यहाँ पनि you know the ice point and steam point of Celsius, reading of Celsius given छ, ice point and steam point of our scale is given, reading in our scale तपाईहरुले क्याल्कुलेट गर्नु पर्यो। एकदम सिम्पल क्वेशन छ, you need to do it। र अब यो एउटा क्वेशन हेरौँ, if the temperature is changed from 30 degree to 60 degree, what is the change in Kelvin scale and degree Fahrenheit scale? तो सेन्टिग्रेड मा त हामीलाई थाहा छ टेम्परेचर has changed from 30 to 60, तो चेन्ज कति भएको छ 60 minus 30, 30 degree is the change in temperature। केल्विन स्केल मा पनि यो 30 डिग्री नै हुन्छ कि फारेनहाइट मा पनि यो 30 नै हुन्छ कि फरक हुन्छ कि, that is what we have to find। र यसको लागि डाइरेक्टली त्यो नगरी तपाईहरुले कसरी गर्नुपर्छ र यहाँ हेर्नु, सेल्सियस स्केल मा 0 to 100 चेन्ज इन टेम्परेचर कति हुन्छ, फ्रम आइस पोइन्ट टु स्टीम पोइन्ट चेन्ज इन टेम्परेचर इज 100। फारेनहाइट स्केल मा चेन्ज इन टेम्परेचर फ्रम आइस पोइन्ट टु स्टीम पोइन्ट इज 180। So when the temperature change is 100 in Celsius, it is 180 in Fahrenheit. So when the temperature is changing by 30 degree, the temperature changing in Fahrenheit scale will be 180 by 100 into 30। सरी गरेर निकाल्ने। र केल्विन स्केल मा त यहाँ हेरौँ त चेन्ज इन टेम्परेचर फ्रम आइस पोइन्ट टु स्टीम पोइन्ट 100 नै छ। सेल्सियस मा 100 चेन्ज भयो भने केल्विन मा पनि 100 नै चेन्ज हुन्छ, अनि सेल्सियस मा 30 चेन्ज भयो भने केल्विन मा पनि 30 नै हुन्छ। केल्विन स्केल मा त सेल्सियस स्केल मा जतिको चेन्ज छ त्यति नै देखायो। फारेनहाइट मा कति आउँछ you have to find and you have to write these answers 1 2 3 4 5 पाँचवटा क्वेशन्स दिया छु। त्यसको आन्सर सबभन्दा पहिला मलाई जसले पठाउँछ तीन जनालाई I will be giving some gift। अब एउटा नयाँ टपिकको, नयाँ त होइन रिलेटेड टपिकको त्यो कुरा गरौँ। The amount of heat needed by a material to increase its temperature by 1 degree is known as its heat capacity or thermal capacity। अनि heat capacity ले के भन्छ, कुनै पनि एउटा गिवन बडी छ A जसको heat capacity छ मानौ 100 केल्विन per degree centigrade कि 100 क्यालोरीज per degree centigrade, 100 केल्विन त धेरै भयो हैन।
100 क्यालोरिज पर डिग्री सेन्टिग्रेड उसको हिट क्यापेसिटी यति छ भने त्यसले के भन्छ 1 डिग्री टेम्परेचर बढाउनको लागि त्यसलाई 100 क्यालोरिज को हिट सप्लाई गर्नु पर्यो थर्मल क्यापेसिटी अरु केही होइन यसले यति मात्र थर्मल क्यापेसिटीले के भन्छ ल यो सब्स्टेन्स को टेम्परेचर यो बडी को टेम्परेचर 1 डिग्री बाट बढाउनु छ भने मैले त्यसलाई कतिको हिट दिनु पर्छ त्यसलाई हामी भन्छौं त्यो बडी को हिट क्यापेसिटी ठीक छ अब त्यही बडी को किति मटेरियल को एउटा कुनै मटेरियल ए लियो जसको 1 डिग्री टेम्परेचर बढाउनको लागि मैले दिनु पर्यो 20 क्यालोरिज मानु अब त्यही बडी को मैले 2 केजी सब्स्टेन्स लिए कि त्यसको मास डबल गरिदियो भने त्यसलाई चाहिने हिट के हुन्छ बढेर जान्छ सो थर्मल क्यापेसिटी और हिट क्यापेसिटी इज नॉट अ कांस्टेंट भ्यालु त्यो चेन्ज हुन्छ त्यो बडी को मैले थोरै लियाछ भने त्यो उसको हिट क्यापेसिटी कम हुन्छ मैले धेरै लियाछु भने त्यसको हिट क्यापेसिटी बढी हुन्छ हिट क्यापेसिटी भनेको यति मात्रै हो ल जुन गिवन बडी छ त्यसको टेम्परेचर 1 डिग्री बढाउनको लागि हामीले कतिको हिट दिनु पर्यो दैट इज कॉल्ड इट्स हिट क्यापेसिटी सो इट्स युनिट इज जूल पर केल्विन और क्यालोरिज पर डिग्री सेल्सियस अघि मैले भने जस्तै मैले कुनै पनि एउटा बडी को टेम्परेचर बढाउनु छ त्यसलाई मैले हिट दिनु पर्यो सपोज मैले उलाई कतिको हिट दिनु पर्यो त्यो म कसरी डिसाइड गर्छु ल म कतिको मास को टेम्परेचर बढाउने हो मैले 1 केजी को सब्स्टेन्स को टेम्परेचर बढाउने हो त्यसको लागि जति हिट चाहियो 2 केजी को तिनै सब्स्टेन्स भयो भने मलाई डबल हिट चाहिन्छ राइट सो द अमाउन्ट अफ हिट आई नीड टु गिव टु अ बडी to increase its temperature will depend upon the mass of the body. Mass जति धेरै भयो त्यति नै धेरै molecules भयो जसलाई एनर्जी दिनु पर्यो. So the amount of heat required to change the temperature of a body depends upon the mass of the body. It also depends upon the change in temperature. मैले टेम्परेचर 10 डिग्री बढाउनको लागि जति हिट दिनु पर्यो that will be definitely less than the heat I have to give to increase its temperature to 50 डिग्री. 50 डिग्री बाट बढाउनको लागि जति हिट दिनु पर्यो त्यो डेफिनेटली बढी हुन्छ कम्पेयर टु यति हिट दियो भने 10 डिग्री टेम्परेचर बढ्छ 10 डिग्री बढाउनलाई जति दियो नर्मली यु क्यान से इट अप्रोक्सिमेटली 5 टाइम्स हिट दिनु पर्यो राइट सो त्यही कुरा हामीले के भने Q is proportional to the amount of to the change in temperature required. So Q is proportional to M, Q is proportional to change in temperature. दुईटालाई कम्बाइन गरेर त्यो प्रोपोर्शनालिटी हटाउनलाई we bring in a proportionality constant C. Q is equal to MC del T. यो C भनेको के हो? Anybody? तपाईहरुले च्याटमा लेखेर पठाउने मात्रै हो. Anyways, C is the proportionality constant which is also known as the specific heat capacity of the substance. And it is defined as the amount of heat required to increase the temperature of unit mass of a substance by 1 degree Celsius. अघि heat capacity भनेको के थियो कुनै पनि बडी छ उसको मास कति छ हामीलाई वास्ता थिएन जति मास को बडी भए पनि त्यसको टेम्परेचर 1 डिग्री बढाउनको लागि जति हिट दिनु पर्यो उसको हिट क्यापेसिटी को भ्यालु बढ्दै घट्दै जान सक्छ डिपेन्डिङ अपन मास उसको बडी को मास बढ्यो घट्यो भने त्यसको हिट क्यापेसिटी पनि बढ्छ कि घट्छ तर स्पेसिफिक हिट क्यापेसिटी को भनेको कति हिट दियो भने 1 ग्राम अफ सब्स्टेन्स कि 1 किलोग्राम अफ सब्स्टेन्स युनिट मास अफ सब्स्टेन्स को टेम्परेचर 1 डिग्री बाट बढ्छ This is a constant value for a given material and its unit is joule per kg per Kelvin or calories per gram per degree centigrade. Heat capacity में मात्र के थियो joule per Kelvin per kg थिएन यसमा per kg पनि आयो. So this quantity is constant. हामी water को specific heat capacity जहिले पनि मान्नुहुन्छ. तर water को heat capacity कति छ? तपाईले 1 लिटर पानी लिया छ कि 2 लिटर पानी लिया छ त्यो मेन्सन गर्नु पर्यो त्यो स्पेसिफाई गर्नु पर्यो क्लियर यहाँ अलि कुनै सब्स्टेन्सेस को हिट क्यापेसिटीज को भ्यालु दिया छ यहाँ चाहिँ बाकी कुरा भन्दा पनि तपाईहरुलाई इम्पोर्टेन्टली यहाँ यो कुराहरु नोट गर्नु छ अल्कोहल को छ 0.58 क्यालोरीज पर ग्राम मर्क्युरी को 0.033 क्यालोरीज पर ग्राम वाटर को 1
त्यो भने सबभन्दा कम कसको छ? मर्करीको। सबभन्दा कम छ भने 1 ग्राम अफ मर्करीको टेम्परेचर 1 डिग्री बढाउनको लागि हामीले सबभन्दा कम हिट दिनु पर्यो। एल्कोहलको 1 ग्राम अफ सब्स्टेन्सको टेम्परेचर 1 डिग्रीबाट बढाउनको लागि त्यसको कम्पेरिजनमा बढी हिट दिनु पर्यो। र पानीको 1 ग्राम अफ सब्स्टेन्सको 1 डिग्री सेन्टिग्रेडले टेम्परेचर बढाउनको लागि सबभन्दा बढी हिट दिनु पर्यो। ठिक छ? यहाँ स्पेसिफिक हिट क्यापेसिटीको भ्याल्युज हेर्न बित्तिकै जसको स्पेसिफिक हिट कम छ त्यसको 1 डिग्री टेम्परेचर बढाउनको लागि कम हिट दिने पुग्छ। जसको स्पेसिफिक हिट बढी छ त्यसको टेम्परेचर 1 डिग्रीबाट बढाउनको लागि बढी हिट सप्लाई गर्नुपर्छ। ठिक छ? यो कुरा दिमागमा राख्नु र अब यो हामीले यो क्वेशन्स गर्ने हो यसबाट। Why is water not used as a thermometric substance? थर्मोमेट्रिक सब्स्टेन्स भनेको के हो? टेम्परेचर मेजर गर्नको लागि युज हुने सब्स्टेन्समा पानी किन युज गर्न सक्दैनौँ? त्यो अघि मैले जुन भ्याल्युज याद गर्नु भनेको थिएँ तपाईले याद गर्नु होला। वाटर हैज भेरी हाई स्पेसिफिक हिट भने उसको टेम्परेचर 1 डिग्रीबाट बढाउनको लागि हामीले धेरै हिट दिनु पर्यो भने त्यो त बिस्तारै काम गर्छ, बिस्तारै हिट लिन्छ। त्यति हिट पुगेपछि अनि मात्रै बल्ल 1 डिग्रीको टेम्परेचर देखाउँछ। So it cannot be used as a thermometric substance. There are even other reasons. Irregular expansion, हामीले भनेको थिए कुनै पनि प्रपर्टी को रेगुलरली हामीले टेम्परेचर सँग क्यालिब्रेट गर्नु पर्यो। अघि जुन एक्जाम्पलमा थियो कि मैले के भनेको थिएँ 10 डिग्री सेन्टिग्रेड टेम्परेचर बढ्दाखेरि 5 mm एक्सपेन्सन भयो भने 2 डिग्री बढ्दाखेरि कति भयो? 5 डिवाइडेड बाइ 10 into 2, राइट? त्यसरी एउटा रेगुलर रिलेसनशिप हुनु पर्यो। त substance should expand regularly as the temperature changes. Water को केसमा यो छैन। झन् 4 डिग्री पछि त एनामलस एक्सपेन्सन को त हामी क्वेशन नै गर्छौं। त्यसपछि वाटरको त रेन्ज पनि एकदम सानो भयो। 0 डिग्रीमा आइस भइहाल्छ, 100 डिग्री माथि स्टीम भइहाल्छ भने वाटर युज गर्ने हो भने हामी 0 देखि 100 को बीचको रेन्जको मात्र टेम्परेचर लिन सक्छौं। फेरि वाटरको सर्फेस टेन्सनले गर्दा इट वेट्स द वॉल्स अफ द कन्टेनर, त्यो पनि पढेको छ। वाटरको कन्डक्टिभिटी पनि कम छ, वेपर प्रेशर पनि हाई छ। यो जम्मै प्रपर्टिजले गर्दा वाटर इज नट अ भेरी गुड चोइस टु बी युज्ड एज अ थर्मोमेट्रिक सब्स्टेन्स। यो यतिकै लेख्ने होइन, यो एक एक पोइन्ट मैले यहाँ पोइन्ट यो आन्सर लेख्दाखेरि तपाईहरुले पोइन्ट 1 पोइन्ट 2 गरेर यो सबै लेख्ने हो, तर बुझेर लेख्नु। हाई स्पेसिफिक हिटले के भयो? उले बढी हिट लिन्छ अनि बल्ल टेम्परेचर चेन्ज देखाउँछ। इरेगुलर एक्सपेन्सनले कति भयो? र यति एक्सपेन्ड भयो भने यति डिग्री टेम्परेचर चेन्ज भयो, हामीले क्यालिब्रेट गर्न गाह्रो हुन्छ। कभर्स अ स्मल रेन्ज भने के हो? ल यति यो भन्दा तल आइस भइहाल्छ, यो भन्दा माथि स्टीम हुन्छ भने पानी युज गर्ने हो भने यो बिचको टेम्परेचर मात्र देखाउँछ, त्यो भन्दा तल माथि त देखाउँदैन। इट वेट्स द वॉल अफ कन्टेनर, कन्टेनरको माथि नि टाँसिहाल्छ, हेर्न गाह्रो हुन्छ। लो कन्डक्टिभिटी, कन्डक्सन तल एक ठाउँको हिट एकै ठाउँमा बस्छ, उसको वेपर प्रेशर धेरै हाई हुन्छ। सो वाटर क्यान नट बी युज्ड इन थर्मोमिटर्स। त्यसपछि एउटा ल ठिक छ वाटर त युज गर्न सक्दैनौँ। एल्कोहल थर्मोमिटरको पनि जब अहिले डिसएडभान्टेजेस पढ्नुहुन्छ त्यसमा इट टेक्स मोर टाइम टु मेजर टेम्परेचर देन द मर्करी थर्मोमिटर। किन? फेरि त्यो लास्ट वाला जुन मैले स्लाइड देखाएको थिएँ, मर्करीको स्पेसिफिक हिट कम छ, एल्कोहलको त्यसको कम्पेरिजनमा बढी छ भनेपछि एल्कोहलले बढी हिट पाएपछि बल्ल 1 डिग्री टेम्परेचरको चेन्ज देखाउँछ। सो इट नो डाउट टेक्स मोर टाइम टु गिभ द रिडिङ compared to the mercury thermometer. ठीक है? तर मर्करी को रेंज चाहिँ -39 to 357 हुन्छ। यसको एल्कोहल को -117 to 78 को बीचमा गर्न सकिन्छ भने मर्करी -39 को तल मेजर गर्न सक्दैन। एल्कोहल थर्मोमिटर को भन्दा तल पनि -117 डिग्री सेन्टिग्रेड सम्म मेजर गर्न सक्छ। सो एल्कोहल थर्मोमिटर्स आर जनरली युज्ड मोर व्हेन वी आर वर्किङ इन द भेरी लो रेंज temperatures. सँगै त्यो एल्कोहल थर्मोमिटर इज मच मोर सेन्सिटिभ compared to mercury thermometer. mercury thermometer भन्दा हल्का पनि टेम्परेचरको चेन्ज छ भने त्यसले ट्याक्क रिडिङमा देखाइदिन्छ। अब यसरी तपाईले अहिले हामीले जति पनि डिस्कसन गरे, सो यु नो देयर आर एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। मर्करी थर्मोमिटरको पनि कुनै एडभान्टेजेस होला, कुनै डिसएडभान्टेजेस होला। एल्कोहलको पनि कुनै एडभान्टेज डिसएडभान्टेजेस।
हामीले कुन थर्मोमिटर कतिखेर युज गर्ने हो इट विल डिपेन्ड अपॉन हामीले कुन रेन्जको टेम्परेचर लिने हो, हाम्रो एन्भाइरोमेन्ट के हो, हामी कुन मटेरियलसँग काम गरिरहेछौँ। ठिक छ। नाउ there is one very specific question. Some materials absorb heat more readily compared to the others. When a car is heated in the sun, the temperature of the metal door increases much more compared to the temperature of the plastic bumper. Do you know why? यसको आन्सर लेख्दाखेरि तपाईले स्पेसिफिक हिटको कन्सेप्ट लिएरै जाने हो। मेटलको स्पेसिफिक हिट कम हुन्छ कम्पेयर टु प्लास्टिक। ठीक छ। यो लाइनले के देखायो, मेटलको स्पेसिफिक हिट कम छ, उसले अलिकति हिट पाउन बित्तिकै उसको टेम्परेचर धेरै बढिहाल्छ। प्लास्टिक बम्परको स्पेसिफिक हिट बढी छ, उसले धेरै हिट पाएपछि मात्रै त्यसको टेम्परेचर बढ्छ। हामीले कुनै कारलाई घाममा छोडिदिया छ भने सबभन्दा पहिला टेम्परेचर कसको हाई हुन्छ, मेटल डोर्सको। प्लास्टिक बम्परको टेम्परेचर बिस्तारै बढ्छ। ठीक छ। तो तपाईहरुले यति डिस्कसनबाट के बुझे, lower a material's specific heat, the more its temperature increases when heat is absorbed. अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो फेज चेन्ज। When we supply heat, अहिलेसम्म हामी भनिरहेको छ, you give the heat, the temperature increases. You give the heat, the kinetic energy of the molecules increases. Kinetic energy increases means that the temperature of the body increases. But there is another concept which you need to know. When we give heat, sometimes the phase of the body changes. Phase भनेको के हो? Its state of matter changes. We all know there are 3 states of matter: solid, liquid and gas. हामीले जब heat दिए, temperature बढ्छ, कुनै specific point मा पुगेपछि the phase of the body, the state of matter of the body changes. यो एक्जाम्पल वाला एकदम सजिलो एक्जाम्पल तपाईहरुले डे टु डे लाइफमा हेर्ने एक्जाम्पल चाहिँ कसको हो? वाटर। वाटर you have all seen in all the 3 forms: solid, liquid and gas. आइस पनि देखा छ, पानी पनि देखा छ, बर्फ पनि देखा छ, right? So latent heat of fusion हामी डिफाइन गर्छौं। It is the amount of heat required to change unit mass of substance from solid to liquid state at constant temperature. यहाँ एट कन्स्टेन्ट टेम्परेचर भन्ने कुरा चाहिँ मजाले बुझ्नु है। जब हामी कुनै बडीलाई हिट दिन्छौं, त्यसको मोलिक्युल्सको काइनेटिक एनर्जी बढ्दै जान्छ। त्यो भनेको त्यसको टेम्परेचर बढ्दै जान्छ। एक पोइन्टमा पुगेपछि त्यसको काइनेटिक एनर्जी नबढिकन त्यो हिटले चाहिँ त्यसको बोन्ड्स ब्रेक गर्नतिर हेल्प गर्छ। जब बोन्ड्स ब्रेक भइराछ त्यतिखेर काइनेटिक एनर्जी त बढिरा हुँदैन। सो फेज चेन्ज अकर्स एट कन्स्टेन्ट टेम्परेचर। त्यही भएर जब हामी लेटेन्ट मिन्स हिडन, जब हामीले हिट दिइरहेछौँ तर टेम्परेचर त चेन्ज भएकै छैन, केही भइरा जस्तो नि लाग्दैन, त्यही भएर त्यो हिटलाई हामी के भन्छौँ? लेटेन्ट हिट। त्यो हिट के काम लागिरहेको हुन्छ? सलिडलाई लिक्विडमा चेन्ज गर्नलाई। सो जुन हामीले हिट दिँदाखेरि टेम्परेचर चेन्ज चाहिँ देखाउँदैन, सलिडबाट लिक्विडमा सब्स्टेन्सलाई चेन्ज गर्छ, that heat is known as the latent heat of fusion. Definition के भन्यो? The amount of heat required to change the unit mass of substance from solid to liquid state at a constant temperature. And then you know the latent heat of ice is 3.36 into 10 to the power of 5 joules per kg or 80 calories per gram. So भन्या के हो? It says that हामीसँग 1 gram of ice छ भने त्यसलाई 0 डिग्री को पानीमा चेन्ज गर्नको लागि you have to supply 80 calories of heat. 0 डिग्री आइसमा जब हामी हिट दिन्छौं, सुरुको 80 क्यालोरीजले त्यो टेम्परेचर बढेको देख्दैन। 80 क्यालोरीज चाहिँ पहिला 100 डिग्री अफ आइसलाई 100 डिग्री अफ वाटरमा चेन्ज गर्छ। Then another concept is latent heat of vaporization. So the amount of heat required to change unit mass of substance from solid to liquid, from liquid to gaseous state at constant temperature is known as latent heat of vaporization. The 1 gram of water लाई 1 gram steam मा change गर्नको लागि required heat is 540 calories per gram. Next, thermal property. Thermal property भने मैले अघि नै भनेको थिएँ के हुन्छ? The effect of heat. Another effect of heat is expansion.
When materials are heated, they expand. Thermal expansion is where materials expand when being heated, causing them to take up more space. What happens when we provide heat to some substance? Its molecules' kinetic energy increases. They move away from each other. So now the question arises, what happens when the molecules get more energy? When molecules get more energy, they will move more. When they move more, they spread out. So more energy means expansion. What happens when molecules get less energy? ल अब उसको energy कम कर दियो भने त्यतिखेर के हुन्छ? Molecules getting less energy means molecules are now moving less. Move कम गरिरहेछ, that means they are getting closer. So less energy means contraction. अब यो यतिखेरै मात्र भन्यो भने ल यो क्वेशन may arise जब एनर्जी बढी भयो भने why is it the molecules who can now move choose to move away? एक अर्काबाट टाढै किन जाने हो? Why don't they move closer? Why do molecules choose to move away from each other when energy is provided to them? त्यसको आन्सर चाहिँ हामीले यो जुन ग्राफ हामीले इलास्टिसिटी पढ्दाखेरि पनि भनेका थिए, when the molecules are at the equilibrium position, they have minimum energy and the net force acting on them is zero. This is the equilibrium position, the optimum positions at which the molecules are spaced from each other. जब मैले यसलाई एनर्जी दिए, यसलाई that means यो ठाउँबाट यसको एनर्जी मैले ल यति बढाइदिए, ल C बाट A र B बाट आए. यो आएपछि the molecule which was initially at the C position can be at the position A or position B. नजिक पनि आउन सक्छ, टाढा पनि जान सक्छ. But when you look at the shape of this curve, उसको टाढा जाने एभरेज लिने हो नि, यति नजिक आयो यति टाढा आयो, 1 मिटर नजिक आयो 2 मिटर टाढा गयो. So the net result is 1.5 meter टाढा गयो. So your shape यस्तो छ, you find that always it's moving away from the mean position is more compared to its moving closer than the mean position. So the net result which we see is जब मोलिक्युल लाई एनर्जी दिए उते मूव बढी गर्छ, मूव गर्दा क्लोज पनि आउन सक्छ, टाढा पनि जान सक्छ, तर टाढा जाने बढी हुन्छ, and the net result is that the molecules expand. Expansion is seen in solids. यो एक्सपेरिमेन्ट सबैजनाले हेरेकै छ. It is also seen in liquids. The liquids को केसमा चाहिँ के हुन्छ, you cannot heat a liquid on its own. You have to place it in a container. The container is solid. So initially, due to the increase in the expansion of the solid, you see a apparent decrease in the volume of liquids. So real expansion, apparent expansion को कुरा हामीले next class मा गर्ने हो. The gases also expand when they are heated. In fact, everything expands. Solids में expansion कम हुन्छ, liquid मा त्यो भन्दा अलि बढी र gases मा सब भन्दा बढी हुन्छ. Thermal expansion र thermal expansion को numericals चाहिँ हामी next class मा गर्ने हो. अहिलेको लागि again reminding you, there are 5 questions in this video. You are supposed to answer them and write me the answers